विकास विभाग सभापति तथा वर्तमान गृहमन्त्री समेत रहनुभएका रवि लामिछानेको चर्चा छ यति बेला। गृहमन्त्री रवि लामिछाने सँगै हुर्किएका गाउँका साथीकामा हामी आइपुगेका छौँ। यतिखेर यो तपाईँले देखिरहनु भएको घर गृहमन्त्री रवि लामिछानेका साथीको घर हो, यो उहाँको छिमेकीको घर हो। हामीलाई कहाँ घुमाउनु हुन्छ बुवा? आज विशेष भिडियो छ जनताको लागि, होइन त बुवा? यहाँ कसको घर थियो? रवि लामिछानेकै हो। ए यहाँ घर थियो होइन, पछि यो बेचेर रवि लामिछाने काका बाउ बस्नुहुन्थ्यो, कान्छा बाउ बस्नुहुन्थ्यो, कान्छा बाउ कान्छामा बस्नुहुन्थ्यो। रविजी जन्मेको चाहिँ उता ढुङ्गा देखिएको ठाउँमा हो, यो रुखभन्दा पछाडि उता ढुङ्गा देखिएको ठाउँ। हजुर हजुर, यहाँ जन्मेको घर छ, घर थियो, घर थियो। अनि यहाँ काकाको घर थियो यहाँ? हजुर। अनि तलमाथि गरिराख्नुहुन्थ्यो, कुदिराख्नुहुन्थ्यो? कुदिराख्थ्यो, भैँसी पाल्थे। अहिले काका चाहिँ हुनुहुन्छ? हुनुहुन्न, हुनुहुन्न, कान्छामा चाहिँ हुनुहुन्छ, सानियामा चाहिँ हुनुहुन्छ, सानियामा चाहिँ हुनुहुन्छ। ठ्याक्कै यहीँ हो ल। ए अनि यो कहिले भत्काएको? यो उहाँहरूले बेच्नुभएपछि यति डाँडा चाहिँ। हजुर। अनि र पछि भत्काएको घर? ए पछि 2000 भत्काएको, एक नाइटको 60,000 यो होटलमा सुतेको, खाना छुट्टै, एक नाइटकै 60,000 70,000। त्यत्रो महँगो छ यो? त्यत्रो महँगो छ, त्यही उताबाट बुकिङ गरेर टिकट पायो, लिएर आयो भने छिर्न पायो, नत्र छिर्नु पाउँदैन। यहाँ आएर त छिर्नै पाउँदैन? पाउँदैन, खालि आएर पाउँदैन, बाहिरैबाट बुकिङ गरेर आउनु पर्छ, बाहिरैबाट बुकिङ गरेर आउनु पर्छ। माननीय गृहमन्त्रीको पुर्ख्यौली घर जग्गाको नजिकै खुलेको यो होटल त्यति महँगो? पहिला पनि उहाँकै हो जग्गा। ए पहिला त्यो होटल भएको जग्गा पनि रवि लामिछानेकै हो? उहाँकै हो, उहाँको बुवाले बेच्नु भएको, बुवाले बेच्नु भएको। दर्शकवृन्द, यतिखेर हामी नगरकोट स्थित माननीय गृहमन्त्री रवि लामिछानेको पुर्ख्यौली गाउँ घुम्दै आएका छौँ र उहाँको घर कहाँ थियो त्यो ठ्याक्कै यहाँका स्थानीय बासिन्दा रवि लामिछानेसँगै हुर्किएका, यद्यपि उहाँ रवि लामिछानेभन्दा अलिकति जेठ हुनुहुन्छ। कति वर्ष जेठो हुनुहुन्छ होला तपाईँ रवि लामिछानेभन्दा? 68 भयो, अहिले वर्ष याद भएन है। हजुर। ए अनि रवि लामिछाने चाहिँ यहाँ कति क्लाससम्म पढ्नुभयो, केही याद छ? 5-6 उता गएको होला। ए उहाँ 5 पढ्दा तपाईँ कति कक्षामा पढ्नुहुन्थ्यो? म 3 पछि पढेँ। तपाईँ पछि पढ्नुभएको? पछि, म सानोमा नपढेको। बुवा नमस्कार। नमस्कार। नमस्कार नमस्कार। हामी यो चिसो चिसो मौसम छ होइन, नगरकोटको यो चाहिँ एकदम डरलाग्दो जङ्गल पनि छ, ठुला ठुला होटल होइन, हामी घुम्दैछौँ, यो टर्निङका टर्निङ लाएर अगाडि बढ्दैछौँ। हामीलाई कहाँ घुमाउनु हुन्छ बुवा? आज विशेष भिडियो छ जनताको लागि, होइन त बुवा? हामीलाई कहाँ घुमाउँदै हुन्छ? रवि लामिछानेको जग्गातिर घुम्दैछौँ। ए रवि जन्मेको ठाउँमा लाँदै हुनुहुन्छ आज? लाँदैछौँ। उहाँ जन्मिनु भएको ठाउँ? हजुर। के छ, घरै छ कि के छ? घर छैन, घर छैन, अर्कै बनाइसक्यो, अर्कै बनाइसक्यो। उहाँले बेचिसक्नु भयो कि आफ्नै? बेचिसक्नु, बेचिसक्नु भयो, अलिअलि चाहिँ छ भन्ने कुरा सुन्नु? अलिअलि छ, अलिकति। भनेपछि रविको साना तपाईँको गुच्चा खेल्ने साथी तपाईँ भन्ने सुनेको थिएँ? हजुर। गुच्चा खेल्ने साथी हो? हजुरको परिचय चाहिँ भयो? मेरो हजुर तेजबहादुर गुरुङ। तेजबहादुर गुरुङ, यहाँको समाजसेवी, कति वर्ष पुग्नु भयो? मैले 58 पुगिसक्नु भयो। ओहो, ल अगाडि बढाउँ बुवा, है त। के छ बुवा, यो अगाडि देखिया छ नि, यो एकदम जङ्गलै देखियो, यसको नाम के भन्छ बुवा? यो यसलाई यसलाई रोहिणी, रोहिणी ठोस्ने, ठोस्ने ठोस्ने। यो खान पनि मिल्छ अरे नि त? यो अचार खान्छौँ, अचार पनि खानुहुन्छ, तरकारी खान्छौँ। हजुर। अमिलो अमिलो मिठो हुन्छ। ए अनि तपाईँ चाहिँ हाम्रो अहिले गृहमन्त्रीजीको छिमेकी? छिमेकी है। अनि बिहेको पार्टी खानुभयो कि छैन? खानुभयो? कहाँ पार्टी खुवाउनु भन्यो भने? उसमा के अरे, मिस्टेकमा, मिस्टेकमा, मिस्टेकमा हो। दुई दिन पार्टी दिनुभयो कि? हो तपाईँलाई दुई दिन भव्य पार्टी भएको थियो? भव्य भएको थियो, 200 जति हुन्छ? ओहो, 200 है। उहाँले पार्टी खुवाएर अनि बुहारी चाहिँ कस्तो लाग्यो त? राम्रै हुनुहुन्छ, राम्रै छ। अनि सोच्नु भएको थियो त अहिले चाहिँ साथी तपाईँको भाइ गृहमन्त्री हुनु होला भनेर सोच्नु भएको थियो? अब सोचेको थिएँ, पहिला त पत्रकार हो, पत्रकार हो, पछि गएर गृहमन्त्री भयो, एक महिना फेरि चलाएर खारिद पनि बस्यो, अहिले फेरि चलायो, राम्रै गरेछ। के छ, सत्यको जित हुन्छ भन्छ नि भयो नि त? पहिला त लडाए, झ्यालझ्याल गरे, के गरे गरे भनेर भनै पारे हो। अहिले अहिले अब फेरि ऊ आफै आएछ, राम्रै भएको छ, राम्रै भएको छ, राम्रै खुसी हुनुहुन्छ, बधाई दिइसक्नु भयो। देश बनाउँछ भन्ने आँटमा छ के अरे? हजुर, बधाई दिइसक्नु भयो होइन? हजुर, ल अगाडि बढौँ, त्यो भन्दैछौँ। अब हामी चाहिँ नि हामीले नि सोचिरहेका छौँ। हजुर, ल गफ गर्दै आउनु है। अनि के छ यहाँ खेती कमाई, के गर्नुहुन्छ तपाईँको घर चाहिँ दरबार जस्तो बनाउनु भएको छ? हजुर, अब खेती कमाई चाहिँ मकै, तोरी, मुला, काउली साउली आफूले खानलाई, तरकारीहरू, हजुर,
أنا أقول لك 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 أنا
अहिले हामीले मोटरसाइकलमा हैन हैन मतलब कति वर्ष अगाडि आउनु भएको थियो आज कहिले आउनु भयो कति समय ए म त यो बाटो त हिँडि नै राख्छु हिँडि राख्नु हुन्छ हिँडि राख्छु के याद आउँछ यो बाटो हिँड्दा कहिले कहिले याद आउँछ भाइहरु याद आउँछ साथीहरुको अ याद आउँछ सम्झिन्छ सम्झना बिर्सिन्छ तपाईहरु खेलेको कुदेको बाटो यही हो यही जग्गा जहाँ उभिनु भएको छ यही यही खेलकुद गरेको तपाईहरुले होइन होइन माथि त्यो क्यापी भन्दा उतापट्टि त्यो अहिले ब्यारिक बन्यो नि हो त्यहाँ हो हाम्रो खेल खेल्ने भने खेल्ने ठाउँ चाहिँ उतापट्टि डाँडापट्टि हो डाँडा यो चाहिँ पछाडीको भाग पर्छ यहाँ चाहिँ आउनु हुन्छ कि आउनु हुन्न त्यो आउँछि होइन उहाँसँग आउँछि उहाँ चाहिँ रविजीसँग यसो घुम्नु मात्रै आउँथे घुम्नुहुन्थ्यो यो चाहिँ पछाडीको भाग पर्थ्यो हजुर गुच्चा सुच्चा खेल्न भैँसी चराउनु चाहिँ यता आउनुहुन्थ्यो खासै गुच्चा नै हामीले त्यति खेलेन भैँसी सैँसी चाहिँ चराउँथ्यो कहाँ यहीँ यहीँ चराउनु यता अनि त्यो उताबाट त्यो ब्यारिक छ नि त्यो ब्यारिकको त्यो बेला ब्यारिक बनाएको थिएन पुरै चौर थियो हो त्यहाँ त्यहाँनिर हजुर अनि अहिले के कुराको सम्झना आउँछ त्यो बच्चाको यसो सम्झिनुहोस् त त्यो बेलाको त सम्झना त्यही चराउनहरूको आउँछ जङ्गलमा खेलेको आउँछ अरू साथीहरूको नाम सम्झिनु त के थियो अरू साथीहरू रविजी तपाईँ जस्तो खेलेका अरू साथीहरू रवि लामिछाने बहुनमा गयो गुरुङमा पानबहादुर गुरुङ रामबहादुर गुरुङ होइन बलबहादुर गुरुङ त्यस्तैसँग खेल्यो भने त्यस्तैसँग पाँच सातजना हुनुहुन्थ्यो पाँच सातजना हुनुहुन्थ्यो हिजो आफू स्कुल जाँदै गर्दाखेरि होइन आज आफ्नो नाति स्कुल जाँदाखेरि कति छिटो बुढो भइयो जस्तो लाग्छ नि दाजु खोइ खासै बुढो भएको जस्तो लाग्दैन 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 अहिलेसम्म तर बुढो त भयो नै बुढो भएको जस्तो चाहिँ लाग्दैन मनमा चाहिँ है मनमा लाग्दैन अझै पनि लागेको छैन कस्तो थियो उहाँको स्वभाव कस्तो थियो बाल्यकालमा रवि हाम्रो गृहमन्त्रीजीको माननीय गृहमन्त्री एकदम राम्रो राम्रो थियो कस्तो खालको जस्तै अब यस्तै नरम बोल्ने है जोसँग मिल्ने खेल्दा ओर्दा झगडा गर्ने गर्ने हाम्रो भएन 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 अरू केही भएन केही भएन अनि अरू कतिको छुच्चा छुच्चामा पनि छैन छुच्चा पनि छैन दाजुभाइ नै कोही पनि छैन है कहिले तपाईँको झगडा परेन लडाइँ परेन आमा बाउ पनि त्यति नै ज्ञानी थियो हजुर सबै ज्ञानी नै एकदम राम्रो मान्छे राम्रो थियो अनि यस्तो होला भनेर सोच्नु भएको थियो अहिले कहाँ सोध्नु त्यो त थिएन सोचेकै थिएन सोचेकै थिएन है मनमै छैन हुने बिरुवाको चिल्लो पात हुन्छ नि सानैबाट चाहिँ उहाँ एकदम राम्रो हुनुहुन्थ्यो पढाइमा के थियो उहाँको अवस्था पढाइमा अब चाहिँ उहाँ गएर कति पढ्यो मलाई थाहा भएन हजुर कुन विषयलाई पढ्यो त्यो पनि थाहा भएन हजुर अब यहाँ छैन अब यहाँ पनि कुन विषयलाई पढ्यो भने मलाई याद छैन तर पढाइ एकदम राम्रै पढ्नु राम्रै नपढ यसो होला गीत सीत पनि सुनाउनुहुन्थ्यो कि तपाईँहरूलाई गीत भन्दैन है भन्दैन थियो अहिले भाषणहरू सुन्नुहुन्छ उहाँको सुनिरहेको छु सुनिराख्नु भएको छ बेला बेला सुनिरहेको छु कस्तो लाग्छ अनि एकदम राम्रो लाग्छ अहिले गृहमन्त्री हुनुभएको छ के आशा गर्नुभएको छ उहाँबाट उहाँबाट चाहिँ अब कुनै अब राम्रै गर्ला जस्तो लागिरहेछ अब देशमा अब गर्छु नै भनेको छ भन्नु चाहिँ गरेरै देखाउँछु भनेको छ नि होइन हजुर धेरै कुराहरू छन् उसको तर सबै नेताहरू एउटै त्यहाँको मुला हो भन्छ नि त्यही भन्दैछ उसले अब कानुनहरू बनाउँदै होला कानुनहरू बनाउँदैछ जस्तो लागेको छ मलाई एकैचोटि त बन्दैन नि भर्खरै गृहमन्त्री भएको छ होइन एकै नाइटमा एकै दिनमा त बन्दैन कानुनहरू सोध्नु पऱ्यो बुझ्नु पऱ्यो चमत्कारै त हुँदैन हुँदैन कुनै ठाउँमा हुँदैन त्यो त सबै उसले नि बुझेरै गर्नु पऱ्यो गृहमन्त्री जस्तोले बनाउने कानुन हो होइन गल्ती पनि भयो भने गयो फेरि भ्रष्टाचारी सबै समात्नु पऱ्यो भन्छ नि त जनता भनिरहेछ माफियाहरू समात्नु पऱ्यो भन्छ खोजिरहेछ खोजिरहेछ रविले रविले खोजिरहेछ को कसलाई चाहिँ समात्नु पर्छ तपाईँको अब खासै मैले नाम चाहिँ लिन सक्दिनँ खोज्नु चाहिँ खोजा छु खोजा छ उसले होइन अब त्यो भन्नु चाहिँ म सक्दिनँ सबै अब ठुला सानामा त सबै समात्नु पर्छ सबै समाउनेमा भनेर खोजखाज चाहिँ खोज खबरमा चाहिँ छ नि खोज खबरमा छ आइरहेछ आइरहेछ होइन एकदम बिहेको पार्टी खानुभयो सबै भयो भेट्ने मन छ कि छैन मलाई त भेट्नु मन छ नि परिवार अनि भेट्नु जानु नै सक्छु घर पनि चिनेको छ सबै थाहा छ कहाँ उहाँ उमा पानीट्याङ्कीमा पानीट्याङ्कीमा त्यहाँ पनि जानु सक्नुहुन्छ जानु सक्छ है अनि हरिशरण दाईसँग त कुरा होला नि त हरिशरण दाईसँग त हुन्छ अनि उहाँको नराम्रो बानी चाहिँ के थियो बच्चामा हरिशरण दाईको खासै नराम्रो त केही पनि थिएन खोइ राम्रै थियो रविजीको रवि पनि राम्रै थियो सबै राम्रो थियो सबै दाजुभाइहरूको सबै राम्रै थियो उहाँहरू दुई भाइ उनीहरू दुई भाइ तिन भाइ कि होइन दुई भाइ होइन तिन भाइ तिन भाइ हो तिन भाइ एक भाइ चाहिँ एक भाइले के पो गर्छ कुन त्यो राम्रो थाहा छैन अहिले नै तिन भाइ नै हुनुहुन्छ तिन भाइ नै छ हो र एक भाइ चाहिँ अलि कान्छो चाहिँ अलिक फटा खालको छ अब उसले के काम गर्छ मलाई थाहा छैन थाहा छैन थाहा छैन गर्छ हरिशरण जेठा हरिशरण जेठा रवि माइला रवि माइला अनि कान्छो अर्को के नाम हरिचन्द्र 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 तपाईँ चाहिँ कान्छा म चाहिँ कान्छा चार भाइ भनेपछि उहाँको नाम चाहिँ रवि हो कि रविचन्द्र हो रविचन्द्र अब यतापट्टि यो तपाईँको घर चाहिँ कतापट्टि पर्छ पो यतापट्टि देखाउनु मेरो यता कता यता यता यो पारी देखेको चाहिँ के ठाउँ हो त खस्री खस्री अनि माथि डाँडाले ठुल्छ भन्छ
उहाँको बुवाहरू चाहिँ कति सालमा झर्नु भयो यहाँबाट तल पनि झर्नु भएको छ त्यो मलाई ख्याल भएन थाहा चाहिँ छ कति सालमा नि मलाई त्यो चाहिँ ख्याल राख्न सकेन ख्याल राख्न सकिएन सबै कुरा बिर्सिनु भयो बिर्सि है अहिले त बितिसक्नु भयो स्वर्गीय भइसक्नु भयो सम्झिनु सकेन सबै कुरो अहिले त बितिसक्नु भएन बुवा मुमाको खासै बिर्सिया त छैन बुवा मुमी होइन बितिसक्नु भयो बितिसक्नु बितिसक्नु अनि उहाँको चेलीबेटी चाहिँ कतिजना चेलीबेटी एकजना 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 मात्रै थाहा छ है मलाई हजुर अनि उहाँलाई केही शुभकामना भन्नुपर्ने केही छ त रविलाल सिंहजीले ठिकै छ मेरो त्यति भइरहेको छ शुभकामना है अहिले बधाई छ बधाई छ अनि अहिले त नेताहरूले काम गर्न दिँदैनन् उहाँलाई दुःख दिन्छन् होला जस्तो छ नि त अब त्यो कुरो भनेको उहाँहरूको कुरो हो भित्रको कुरो हो त्यो हामी बुझ्न सक्दैन सबै कुरो होइन कानुनी कुरोहरूमा को को भेट्छन् को को भेट्दैन त्यो सबै कुरो बुझ्न सक्छ तपाईँ चाहिँ कुन पार्टीको नि भन्न मिल्छ मिल्छ किन नमिल्नु कुन पार्टीको हजुर म एमाले हो एमाले हो एमाले अनि आफ्नो भाइ भतिजालाई चाहिँ भोट नदिनु त राजसभा होइन र तपाईँ हो राजसभा हो कि एमाले हो एमाले नै हो हुनु चाहिँ अनि भोट चाहिँ केमा हाल्ने त एमालेलाई हाल्यो हो ए अनि अब चौरासी भन्छ नि चौरासीमा रविले चित्त दुखाउला फेरि त्यसो भन्दा त दुखाउँदैन मेरै चाहिँ नि दाईले नदिने मलाई भोट भनेर चित्त दुखाउला नि त फेरि है चौरासीमा नहाल्ने उहाँलाई भोट हाल्ने कसलाई हाल्ने चौरासीमा एमाले सूर्यलाई हाल्ने कि घन्टीलाई हाल्ने घन्टीलाई हाल्ने घन्टीलाई हाल्ने घन्टीलाई हो फेरि एमालेको साथीहरू रिसाउनु होला फेरि केही फरक पर्दैन त्यो दिनको कुरा हो सायदै कुरा हो है केही लिनु पनि छैन दिनु पनि छैन लिनु पनि छैन दिनु पनि छैन हो फेरि ओलीबा रिसाउनु होला केही फरक पर्दैन है कस्तो लाग्छ ओलीबा चाहिँ ओलीबा चाहिँ ठिकै हो मान्छे त अब त घन्टै बजाउनु पर्छ घन्टी नै बजाउने घन्टी नै किन चौरासीमा प्रधानमन्त्री बनाउने हो क्या हो अब त्यो भन्नु सकिँदैन है रवि लामिछाने चौरासी प्रधानमन्त्री बनाउने भन्नु सकिँदैन उसको पनि कर्मले ल्याउनु पर्यो हो भाग्यले पनि दिनु पर्यो सहायता पनि दिनु पर्यो जनताले पनि सहयोग गर्नु पर्यो जनताले पनि हात लिन सक्नु पर्यो जनतालाई पनि डुजाउन सक्नु पर्यो सबै कुरो मिल्नु पर्छ हजुर उसको भाग्य पनि हुनु पर्यो हुनसक्छ सक्दैन भन्नु सक्दैन है तर जनताले त सबै प्रधानमन्त्री बनाउनु पर्यो भनेर लागेका छन् हुनु पनि सक्छ है हुँदैन भन्नु पनि सक्दैन अनि अरू मनपर्ने नेता रवि बाहेक तपाईँलाई रवि बाहेक पहिला चाहिँ मलाई ऊ थियो को के त्यो के भन्छ नि त्यो नागुङमा मार्ने मदन भण्डारी मदन भण्डारी थियो त्यसपछि मलाई खासै कोही पनि ठिक लागेको छैन अनि बालेन पनि भन्छन् जनताले अहिले त भन्छ भन्नु त अब चिने छैन अब बोले छैन हो तर काम त ठिकै गरेको छ काम चाहिँ यसो बाहिर बुझ्दाखेरि गरेर अरू रविले के कुरा सुधार्नुपर्छ के कुरा गर्नुपर्छ तपाईँको सुझाव रविले भनेको यस्तै भ्रष्टाचारीहरू भयो होइन भ्रष्टाचारीहरू सुधार्नु पर्यो भ्रष्टाचार गर्नु दिनु भएन अनि अब देशलाई कहाँ के भएको छ त्यो हेर्नु पर्यो होइन सुविधाहरू हेर्नु पर्यो जनताहरू सबै हेर्नु पर्यो अब उसले त्यो कुरा सबै मिलाउनु पर्ने हुन्छ है मैले थाहा भएको कुरो त्यति नै त्यति नै हो अरू केही छैन भन्नु केही छैन होइन त जनताले जे गर्छन् जनताको सेवा गर्नु पर्यो जनताको सेवा गर्नु पर्यो आशीर्वाद लिनु पर्यो हेर्नु पर्यो अनि देश पनि अब हेर्नु पर्यो भ्रष्टाचारीहरू पनि हेर्नु पर्यो हजुर मैले थाहा भएको कुरो त्यति नै हो त्यति हो त्यति हो ल यहाँ आउँदाखेरि अब केही छ त भन्नुपर्ने यत्रो वर्षपछि बाल्यकालको सम्झना गरायौँ तपाईँलाई कति वर्ष हुनुहुन्थ्यो त्यति बेला यहाँ घुमिँदा ए यहाँ घुमिँदा म त 12-13 वर्षदेखि नै घुमेँ अलि याद छ त्यो बेलाको छ है छ नाङ्गै भुतुङ्गै कुद्नु पर्थ्यो नि बच्चाको बेला कटुलाएर कुद्ने हो नि कटुलाएर कुद्ने त्यो बेलामा चप्पल त लाउनु पाउँदैन कोही बेला खाली खुट्टा हुन्थ्यौँ हामी है नाङ्गै भुतुङ्गै कुद्नु भयो नाङ्गै कुद्नु एउटा कटुला कुद्यो के खान मन पराउनु हुन्थ्यो त्यति बेला बच्चामा अब त्यो बेलामा भनेको हामीले चाहिँ ढेँडो भात हो है ढेँडो भात ढेँडो चक्लेट चाउचाउहरू खान पाउँथ्यो पाउँदैन चाउचाउ त पछि निस्किएको चक्लेट पिप्लामेटहरू खान्थ्यौँ है पिप्लामेट भन्ने अनि त्यो के भन्छ एउटा त्यो पुष्टकारी त्यस्तो खान मात्रै हो खानु पाउनु भने ल बुवा धेरै जानकारीहरू दिनुभयो राम्रो कुराहरू सुनाउनु भयो यहाँलाई भाइलाई के भन्न चाहनुहुन्छ यो भिडियो रविजीले पनि हेर्दै हुनुहुन्छ हो रविजीलाई के भन्नु छ र मैले बधाइदिइसकेँ त्यही हो केही भन्नु त्यस्तो पऱ्यो भने घरमै भेट्न जाउँला जाउँला केही फरक पर्दैन घर चिनिया छु घर पनि चिन्नु भएको छ मान्छे सबै चिनिएको छु अहिले त्यहाँ तल काठमाडौँ सर चाहिँ जानुभएको थियो थिएन तपाईँ गएको छु गएको छु जाँदाखेरि कस्तो गर्नुहुन्छ होइन एकदम त्यहाँ खाना खाएरै आउँछु खानै खाएर खानै खाएर भएर मजाले बसेरै आएको छु बसेर मान सम्मान गर्ने खाना खाएरै आएको छु जस्तो रविजीलाई चाहिँ कतिपयले खुट्टा तान्न खोज्छ नि ती खुट्टा तान्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ खुट्टा तान्ने व्यक्तिहरू चाहिँ अब कसरी के भन्ने भन्दाखेरि
أنا أعرف أن هذا المكان موجود في مدينة نيويورك.